तराईमा गहुँ चुटेपछि यसरी लैकनले चाहिँ यो के गर्छ भने यसरी गहुँ सिलो खोजेर ल्याएर यसरी थोरै थोरै जम्मा गरेर 1 किलो 2 किलो बनाएर अनि यसलाई चाहिँ बेचेर आफ्नो खर्च बिस्कुट चक्लेटहरू हैन यस्तो खानेकुराहरू किनेर खान्छन्। अहिले यो गम्भरियामा चाहिँ यो हाम्रो हिरालालजीको चाहिँ बेटी चाहिँ यो अर्चनाले यहाँ गहुँ कुटिरहेको छ। ल देखेल बानी गहुँ कुटेर कति किलो भयो अर्चना? 1 किलो कितना में बिक्री करी? 1 किलो हो तो कितना मिली? 50 रुपये। हाँ अरे अपनी ना ले जावा, पैसा कौन रखी? अरे बहुत अच्छा। कुटो न कुटो अर्चना।